इन्भेस्टर हो वा ट्रेडर, सेयर बजारमा सचेत त सधैँ नै हुनुपर्दछ। तर पनि कुनै केही कन्डिसनमा चाहिँ सेयर बजारमा एकदमै धेरै केयरफुल हुनुपर्ने हुन्छ। त्यो सिचुएसनहरू म भन्छु है त। कस्तो बेलामा त भन्दाखेरि म छिटो भनिहाल्छु, नम्बर वाइज गइहाल्छु। नम्बर 1 मा चाहिँ मार्केट भोलाटिलिटी भएको समयमा कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि मार्केट चाहिँ एकदम एकै दिनमा तल जाने, निचे जाने, होइन, के अरे माथि जाने, तल जाने, धेरै नै माथि पनि जाने, धेरै नै तल नि जाने, ब्रेकअपै भयो कि जस्तो, होइन, ब्रेकडाउन भयो कि जस्तो त्यस्तो देखिने हुन्छ। त्यो बेलामा चाहिँ एकदम केयरफुल हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ तल गएर मार्केट डाउन गएर चाहिँ घाटा पनि खान सकिन्छ, धेरै नै तल नि जान सक्छ। 1 नम्बरमा यो ख्याल गर्नु पर्यो। 2 नम्बरमा इकोनोमिक डाउनटर्न्स। अब यो ड्युरिङ द इकोनोमिक डाउनटर्न्स, हैन, यो इकोनोमिक क्राइसिसको समयमा चाहिँ धेरै कम्पनीहरूले चाहिँ नाफा कमाउनको लागि स्ट्रगल गरिरहेको हुन्छ, हैन। अनि देशमा नै आर्थिक रूपमा चाहिँ सङ्कट परेको जस्तो अवस्थामा चाहिँ धेरै नै त्यो मार्केट चाहिँ एकदम तल जान सक्छ, किनकि सबै कम्पनीहरू चाहिँ घाटामा गइरहेका हुन्छन् अथवा नाफा कमाउनलाई एकदम स्ट्रगल गरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ मार्केट तल पनि जान सक्छ। त्यस्तो अवस्था पनि ख्याल गर्नु पर्यो। अब अर्को 3 नम्बर चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, हैन, राजनीतिक अस्थिरता हुँदा पनि के हुन्छ त भन्दाखेरिमा गभर्नमेन्ट चेन्ज हुने, नीति चेन्ज हुने, त्यसले गर्दाखेरि चाहिँ त्यो देशका उद्योग धन्दा, कल कारखाना सबैमा इम्प्याक्ट पर्दछ। सबै देशको अर्थतन्त्रलाई नै इम्प्याक्ट पर्छ। त्यसले गर्दा डेफिनेटली त्यसले स्टक मार्केटलाई त असर पारि नै हाल्छ। त्यो पनि हल्का ख्याल गरेर मात्रै इन्भेस्ट गर्नुपर्छ है। अनि अर्को अब 4 नम्बरमा कम्पनी स्पेसिफिक रिस्क। यो चाहिँ फेरि अब के भने अन्य अवस्था हुँदा नि आफूले कुन चाहिँ स्टकमा इन्भेस्ट गर्नु लाग्यो त्यो स्टकको बारेमा पनि ख्याल गर्नुहुन्छ। कुनै स्पेसिफिक स्टक चाहिँ, होइन, त्यो स्टकमा चाहिँ अलिक बढी रिस्क हुनसक्छ। त्यसको चाहिँ प्राइस चाहिँ एकदम माथि गएको अथवा चाहिँ कम्पनी डुब्न लागेको अथवा के छ त्यसको अध्ययन अनुसन्धान गरेर मात्रै गर्नुपर्ने हुन्छ है। अब अर्को म भन्छु है त, लास्टमा चाहिँ के थाहा पाउनु पऱ्यो भने ओभर भ्यालुड स्टक चाहिँ कुन छ त्यसमा चाहिँ आफूले इन्भेस्ट गर्नु भएन। भोलि त्यो चाहिँ ओभर भ्यालुड भएको चाहिँ त्यो भोलि तल पनि जान सक्छ। अब कुनै चाहिँ ओभर भ्यालुड भए पनि त्यसको ग्रोथ रेट राम्रो भएको कारणले चाहिँ ओभर भ्यालुड हुन्छ। किनभने त्यो ग्रोथ रेट राम्रो भएपछि त भोलि राम्रो हुन्छ भनेर मान्छेले इन्भेस्ट गर्दै जान्छन्, त्यसरी बढ्दै जान्छ। त्यो अवस्थामा चाहिँ लिँदाखेरि त्यसले त्यति फाइदा नहोला। तर म्याक्सिमम टाइममा चाहिँ ओभर भ्यालुडले चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो मार्केटमा चाहिँ मान्छेहरूले, खेलाडीहरूले चाहिँ त्यसलाई बढाएर चढाएर ओभर भ्यालुड बनाएको पनि हुनसक्छ। त्यो केसमा चाहिँ आफूले इन्भेस्ट त्यहाँ गरियो भने फसिन्छ। ल साथीहरू है त, यो चाहिँ यति कुरा चाहिँ एकदम यी अवस्थाहरूमा चाहिँ इन्भेस्ट गर्दाखेरि हामी एकदम केयरफुल हुनुपर्छ। ल है त, फेरि अरू पनि म लिएर पछि आउँछु। धन्यवाद।